हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। नारायणाय शतचन्द्रनिभाननाय नारायणाय मणिकुण्डलधारणाय नारायणाय निजभक्तपरायणाय नारायणाय सुभगाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवान को जय। श्रीमत्स्य महापुराण को जय। समदरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरु, हजुरहरु समक्ष हामीले मत्स्य महापुराण कथा प्रवचन राखिरहेका छौं, जो श्रवणबाट हामीलाई एक त ज्ञान पनि प्राप्त हुन्छ, ज्ञान मात्रै प्राप्ति हुँदैन, यहाँबाट भुक्ति र मुक्ति पनि तपाई हामीलाई मिल्दछ। त प्यारा भक्त भागवतहरु, हजुरहरुले श्राद्धको महिमा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवत कथा अत्यन्त रोचक कथाहरू रहेका छन् यहाँ र ज्ञान वर्धक, तपाई हामीलाई जहिले पनि काम लाग्ने ज्ञानका कुराहरू रहेका छन्। त हजुरहरुले कथा श्रवण गर्दै हुनुहुन्छ। श्राद्धमा पितृहरूलाई के मन पर्दो रहेछ अथवा के मन नपर्दो रहेछ, कस्ता प्रकारका गुरु ब्राह्मणहरूलाई हामीले आमन्त्रण गर्नुपर्दो रहेछ अथवा निमन्त्रण गरेर घरमा देव कार्यमा होस् अथवा पितृ कार्यमा सम्मानका साथमा उहाँहरूलाई वरण गर्नुपर्दो रहेछ भन्ने कुराको ज्ञान हजुरहरूले थाहा पाउनु भइसकेको छ। प्यारा भक्त भागवतहरु, हामीले गुरुहरू पनि कस्ता प्रकारका खोज्नु पर्ने रहेछ, अनि हामीले श्राद्धमा कस्ता व्यक्तिहरूलाई भोजन गराउनु पर्ने रहेछ, औँसी पितृका लागि किन प्रिय रहेछ, यो हजुरहरूले थाहा पाइसक्नु भएको छ। अब आज हजुरहरूले थाहा पाउनु हुनेछ पितृ भक्त व्यक्तिहरूले पनि भगवान श्री हरि विष्णुलाई नै प्राप्त गर्दा रहेछन्, जसले आफ्ना पितृहरूको सम्मान गर्नुहुन्छ, जसले पितृहरूको नाममा बत्ती बाल्नुहुन्छ, जसले पितृहरूलाई तर्पण गर्नुहुन्छ, जसले आफ्ना पितृहरूलाई पिण्ड दिनुहुन्छ, जसले पितृहरूको सम्मान गर्नुहुन्छ, उहाँहरूले उत्तम गति भगवान श्री हरि विष्णुलाई प्राप्त गर्नुहुन्छ। यसरी बताइएको छ, सब प्रमाण यहाँ बताइएको छ मत्स्य महापुराणमा। र यहाँनेरि ऋषिहरूले अब प्रश्न पनि सोध्नुहुन्छ। कथम कव्यानि देयानि हव्यानि च जनैरिह। हामीले पितृहरूलाई हव्य कव्य प्रदान गर्दछौं, पितृहरूलाई भनेर तिलाञ्जली दिन्छौं, तिल राखेर जल दिन्छौं हामीले, अनि पिण्ड पनि दिन्छौं। तर त्यो चाहिँ पितृहरूलाई, हाम्रा पूर्वजहरूलाई कसरी प्राप्त हुन्छ त, कुन रूपमा प्राप्त हुन्छ त? प्रश्न गर्नुभयो ऋषिहरूले सुतजीसँग। गच्छन्ति पितृलोकस्थान प्रापकः कोत्र गद्यते। कसरी पितृहरूलाई प्राप्ति हुन्छ होला? यो त आश्चर्यको कुरो छ नि, हैन प्यारा भक्त भागवतहरु? हामी पनि आश्चर्यमा पर्छौं, ओहो के होला यो यस्तो? सोह्र श्राद्ध लागेको छ, पितृका लागि जल दिनुपर्छ, पितृका लागि तर्पण गर्नुपर्छ, पितृका लागि पिण्ड दिनुपर्छ भनेर गुरुहरूले भन्नुहुन्छ। औँसी तिथिमा पितृहरूलाई मान्नु पर्दछ है। प्रत्येक
वार्षिक श्राद्ध गर्नुपर्दछ, महालय श्राद्ध गर्नुपर्दछ। पितृहरूलाई मान है, पितृहरूलाई मान। पितृलाई नमानिकन कुनै पनि कार्य सिद्ध हुँदैन। बारम्बार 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 गुरुहरूले भनिराख्नु भएको हुन्छ। हामी आश्चर्यमा पर्छौं, के होला यो, कसरी प्राप्ति हुन्छ होला, हामीले यहाँ लडाएको पिण्ड कसरी पुग्छ होला, त्यहाँ पिण्ड त यही हुन्छ। तर पितृ तृप्त हुनुहुन्छ, पितृ तृप्त हुनुहुन्छ, पितृहरूले आशीर्वाद दिनुहुन्छ अनि मात्र देवताहरूको आशीर्वाद लाग्छ। गुरुहरूले त हामीलाई बारम्बार यो भन्नुभयो, ज्ञान दिनुभयो, तर हामीले श्राद्ध नै गर्न चाहेनौं। तर पितृभक्ति पनि सर्वोत्कृष्ट रहेछ है भन्ने कुरा आज हजुरहरूले थाहा पाउनुहुनेछ। ऋषिहरूले प्रश्न गर्नुभयो नि त, कसरी प्राप्त हुन्छ? मृत्युलोकमा पितृका लागि प्रदान गरिएको हव्य कव्य पितृलोकमा स्थित पितृहरूलाई कसरी पुग्छ र त्यहाँ पुर्याउने वाला को हो? अनि मृत्युलोकमा ब्राह्मणहरूले जो भोजन खानुहुन्छ, ब्राह्मणहरूलाई भोजन गराइन्छ, त्यो पनि पितृहरूले प्राप्त गर्नुहुन्छ भनेर शास्त्रमा भन्छन्। यो कसरी हुन्छ होला यस्तो? अग्निमा दिएको आहुति पनि पितृहरूका लागि भनेर दियो भने पितृहरूलाई प्राप्ति हुन्छ, देवताहरूका लागि भनेर दियो भने देवताहरूलाई प्राप्ति हुन्छ। त आफ्नो कर्म अनुसार शुभ अशुभ योनिहरूमा आफ्ना पूर्वजहरू जान्छन् भनेर फेरि हजुरले नि भन्नुभएको होइन गुरुजी? आफूले गरेको कर्म अनुसार नै विभिन्न योनिमा जानु पर्दछ है। 84 लाख योनिहरू पार गर्न पर्दछ। कोही आफ्नो कर्म अनुसार भूत भएका होलान्, कोही आफ्नो कर्म अनुसार प्रेत भएका होलान्, कोही आफ्नो कर्म अनुसार नरकमा गएका होलान्, कोही आफ्नो कर्म अनुसार बाघ बनेका होलान्, कोही आफ्नो कर्म अनुसार बिरालो बनेका होलान्, कोही आफ्नो कर्म अनुसार गाई बनेका होलान्, कोही आफ्नो कर्म अनुसार भैंसी बनेका होलान्, कोही आफ्नो कर्म अनुसार सर्प बनेका होलान्। उनीहरूले त्यसको उपभोग कसरी गर्छन्? जुन मनुष्यहरूले आफ्ना पितृहरूका लागि भनेर दिइरहेका हुन्छन्। शुभात्मकैः प्रेतैर दत्तम तद भुज्यते कथम। अब ऋषिहरूले यसरी प्रश्न गरिसकेपछि सूतजी भन्नुहुन्छ, हे ऋषीश्वर हो, वसुन् वदन्ति च पितॄन् रुद्रां सैव पितामहान्। हे ऋषीश्वर हो, पितृहरूका वसुगण, पितामहहरूका रुद्रगण हुन्छन्, प्रपितामहहरूका आदित्यगणहरू हुन्छन्। यसरी वेदले बताएका छन्। पितृहरूको नाम गोत्र उनलाई निमित्त बनाएर प्रदान गरिएको कुनै पनि वस्तु लिएर पितृहरूको नाम र गोत्र उच्चारण गरेर हव्य कव्य जो मनुष्यहरूले दिएका हुन्छन् त्यो मनुष्यहरूले दिएको हव्य कव्य पुर्याउने वाला यिनै गणहरू हुन्। यसरी बताइएको छ। अनि त्यो मात्रै होइन, हामीले दिएको हव्य कव्य पुर्याउने के हो त भन्दा पितृहरूको नाम र गोत्र हो। भक्तवत्सल भगवानको जय। पितृहरूको नाम र गोत्र उच्चारण गरेर दिएपछि मात्र त्यो पितृहरूले प्राप्त गर्नुहुन्छ भनेर यसरी बताइएको छ। त्यसैले हाम्रो गोत्र अनिवार्य हामीले जान्नु पर्दछ र जसलाई हामीले दिँदैछौँ हव्य कव्य उहाँ पितृहरूको नाम हामीले जान्नु पर्दछ। यथा नाम भनेर दिन्छौँ, कथा नाम कहाँ जान्छ। नाम चाहियो, नाम र गोत्र बेगर पुग्दैन। यसरी बताइएको छ। अतिशय पितृ भक्ति जस्तो अतिशय भक्ति पूर्वक उच्चारित श्राद्धको मन्त्रले पनि श्राद्धको उपयोग हुन्छ। भन्नुको मतलब मन्त्रद्वारा, ल हेर्नुहोस् है, के द्वारा पितृहरू कहाँ पुग्छ अरे त भन्दा शुद्ध उच्चारण गर्नुपर्दछ अरे। मन्त्र नै उच्चारण नगरिकन पितृहरूलाई प्राप्त हुँदैन। नाम, गोत्र अनि मन्त्र यिनीहरूको माध्यमबाट पितृहरूका गणले पितृहरू भएको ठाउँमा पुर्याउँदछन्। अग्निख्वाता पितृ आदिका आधिपत्य
पदमा स्थित रहेको हुनुहुन्छ। यसरी बताइएको छ। उनी देव पितृहरूको समक्ष जो खाद्य पदार्थ पितृको नाम, गोत्र, काल, देशको उच्चारण गरेर श्राद्धबाट अर्पित गरिन्छ, ती पदार्थहरू अर्पण गरिन्छ। नाम, गोत्र, काल, देश उच्चारण गरेर मन्त्रसहित प्रदान गरिन्छ। ती पितृगणहरूलाई जन्मान्तरमा गएकाहरूलाई पनि त्यो दिएको वस्तुले उहाँहरूलाई तृप्ति गराउँछ। पितृहरू तृप्त हुन्छन्। कसरी? त त्यो समयमा कुनै पनि योनिमा हाम्रा पूर्वजहरू छन् भने, बुझौँ है, हामीले यहाँ बुझ्ने कुरा आएको छ। कुनै पनि योनिमा, जुनै पनि योनिमा हाम्रा पितृहरू हुन्, त्योसँगको मतलब भएन चाहे हाम्रा पितृहरू कहीँ भैँसीको रूपमा प्राप्त हुनुभएको होस्, चाहे हाम्रा पितृहरू त्यो हाम्रो कर्मले गर्दा होइन, उहाँहरूको कर्मले गर्दा प्राप्त हुनुभएको हो नि त त्यो योनि त होइन र। त उहाँहरूलाई आफ्ना लागि उपयुक्त आहारको रूपमा त्यो परिणत हुन्छ अरे। कति राम्रो कुरा आयो यहाँ। प्यारा भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् त कति राम्रो कुरा छ यहाँ। त हामीले यहाँबाट जस्तै हामीसँग भएको एउटा फोटो, क्लिक फोटो खिच्छौँ, त्यो वेबको माध्यमबाट उहाँ अमेरिकामा भएका व्यक्तिलाई पुग्छ। त्यो फोटो पुग्छ कि पुग्दैन? परिवर्तन, ल हेर्नुहोस्, यहाँ खिचेको चिज वेबको माध्यमबाट त्यहाँ पुग्छ। त्यस्तै प्रकारले हामीले यहाँ दिएको, हुन त हामीसँगै हुन्छ नि त्यो फोटो, हाम्रोमा मेटिया हुन्छ त त्यो फोटो? मेटिया हुँदैन नि। विचार गर्नुहोस् त प्यारा भक्त भागवतहरू, हामीले दिएको पिण्ड त यहीँ छ अगाडि नै, तर कसरी पितृहरूले प्राप्त गर्नुभयो भनेर हामी छक्क पर्छौँ। तर हामीले यहाँ खिचेको फोटो अमेरिकाका साथीलाई पठायौँ, त्यो फोटो हामीसँग पनि त छ नि, होइन? यहीँ छ त मोबाइलमा फोटो, तर कसरी उहाँ गयो होला? यो चाहिँ हामीले कहिले सोचेनौँ। ल हेर्नुहोस्, यो चाहिँ सोचेनौँ हामीले, अनि शास्त्रमाथि प्रश्न उठायौँ हामीले। ल हेर्नुहोस्, आजभोलि त इन्टरनेटले हामीलाई ज्ञान दिइसक्यो, यसरी जाँदो रहेछ नि त भन्ने कुरो, तर हामी अझै अल्झिरहेका छौँ, बुझ्ने प्रयास नै गरेनौँ। दिमाग त्यहाँ हाम्रो कहिल्यै जाँदै गएन। हामीसँगै छ त गुरुजी, हामीले भगवानका लागि चढाएको फल त हाम्रै अगाडि छ, उहीँ छ त, त्यहीँ छ त गुरुजी, कसरी पुग्यो भगवान कहाँ? ल हेर्नुहोस् है, हामीमा यस्तो सोच छ। त भगवान कहाँ? उहाँको नामद्वारा पुग्छ, उहाँका लागि उच्चारण गरेको मन्त्रद्वारा त्यहाँ पुग्छ अरे। जसरी हामीसँग भएको फोटो वेबको माध्यमबाट हामीसँगै छ अगाडि, तर पनि अमेरिकाको साथीलाई पुग्यो। अब के कारणले पुग्यो? उहाँको नामका कारणले पुग्यो। अब आफ्नो राम भन्ने साथीलाई पठाउनु पर्ने थियो, तर श्याम भन्ने साथी कहाँ सेन्ड गर्दाखेरि त्यो रामले पाउँछ त? पाउँदैन। बुझ्नुपर्ने कुरा छ है प्यारा भक्त भागवतहरू। जस्तै हामीले राम भन्ने व्यक्तिलाई यहाँ खिचेको फोटो पठाउनु छ, तर त्यहाँ गलत नाम राखिदिउँ हामीले एड्रेसमा, श्याम भन्ने राखिदिउँ भने त्यो रामले पाउँछ? पाउँदैन। श्याम कहाँ पुग्यो त्यो? त्यस्तै हामीले कसलाई पठाउनु पर्नेछ, उसको सही नाम उच्चारण गरेर मन्त्रसहित पठाउनु पर्दछ, अनि पुग्दछ। ल हेर्नुहोस्, अब बुझ्नुपर्ने कुरा छ, हाम्रा पूर्वजहरू जुनसुकै योनिमा हुन्, उहाँहरूले खाने आहारको रूपमा त्यो परिणत भएर त्यहाँ पुग्दछ अरे। हेर्दा यहाँ हाम्रो अगाडि एउटा पिण्ड छ, तर भैँसीको रूपमा हाम्रा पूर्वजहरू प्राप्त हुनुभएको छ, गाई भएर जन्मनु भएको छ भने उहाँहरूलाई घाँसको रूपमा, एकदम मिठो आहारको रूपमा उहाँहरूले त्यो पिण्डलाई प्राप्त गर्नुहुन्छ। हामीले दिएको यहाँको पिण्ड त्यो घाँसमा परिणत हुन्छ हाम्रा पूर्वजहरूको अगाडि पुग्दा। यदि शुभ कर्मको प्रभावबाट पिता देव योनिमा उत्पन्न हुनुभएको छ भने, देवताहरूको योनिमा उत्पन्न हुनुभएको छ भने, हामीले दिएको पिण्ड अन्न अमृत भएर देव योनिमा हाम्रा पूर्वजहरूलाई प्राप्ति हुन्छ। यो मैले बोलेको होइन, मत्स्य महापुराणमा बताइएको छ। देवो यदि पिता जातः शुभ कर्मानुयोगतः तस्यान्नममृतं भूत्वा दिव्यत्वेऽप्यनुगच्छति।
श्राद्धको अन्न दैत्य योनिमा हाम्रा पूर्वजहरू हुनुहुन्छ भने भोग रूपमा त्यो श्राद्धको अन्न उहाँहरूलाई प्राप्ति हुन्छ। पशु योनिमा हुनुहुन्छ हाम्रा पूर्वजहरू भने उहाँहरूलाई तृण घाँसको रूपमा हामीले दिएको पिण्ड उहाँ त्यो रूपमा परिणत भएर पुग्दछ। सर्प योनिमा हाम्रा पूर्वजहरू हुनुहुन्छ भने वायु रूपबाट सर्पको निकट सर्पले आफूले खाने आहारको रूपमा त्यो पिण्ड पुग्दछ। यक्ष योनिमा पनि पिउनेवाला पदार्थको रूपमा हामीले दिएको पिण्ड पुग्दछ। राक्षस योनिमा हाम्रा पूर्वजहरू हुनुहुन्छ भने त्यहाँ मांसको रूपमा हामीले यहाँ खीरको पिण्ड लडायौं तर त्यहाँ चाहिँ मांसको रूपमा परिणत भएर त्यहाँ पुग्दछ अरे। ल हेर्नुहोस्, त्यसैले हामीले दिनुपर्ने के छ? खीरको पिण्ड अथवा पकाएको पिण्ड पायस हामीले यहाँबाट दिन्छौं तर त्यहाँ त्यही रूपमा परिवर्तन भएर पुग्छ जुन रूपमा हाम्रा पूर्वजहरू हुनुहुन्छ र जुन रूपमा उहाँहरू पूर्वजहरू भएर जे खानुहुन्थ्यो त्यो रूपमा त्यो पिण्ड पुग्दछ। दानव योनिमा हुनुहुन्छ हाम्रा पूर्वजहरू भने हामीले दिएको पिण्ड माया रूपमा परिणत हुन्छ। प्रेत योनिमा हुनुहुन्छ हाम्रा पूर्वजहरू भने हामीले दिएको पिण्ड रुधिर र जलको रूपमा उहाँहरूले प्राप्त गर्नुहुन्छ। मानव योनिमा हाम्रा पूर्वजहरू हुनुहुन्छ भने मानिलिउँ हाम्रा पूर्वजहरू कहीँ न कहीँ मानव योनिलाई प्राप्त गरेर उहाँहरू आउनु भएको छ भने हामीले दिएको पिण्डले उहाँहरूका अगाडि त्यो पिण्ड पुग्दाखेरि भोग र रसको रूपमा पुग्दछ, अन्न पानीको रूपमा त्यो परिवर्तन भएर त्यहाँ पुग्दछ। ल हेर्नुहोस्, हामी आफै विचार गरौँ त कहिलेकाहीँ हामी अचानक कुनै पनि मिठो स्वादिलो भोजन प्राप्त गर्ने ठाउँमा पुगेका हुन्छौँ। कहिलेकाहीँ आफै विचार गर्नुहोस् प्यारोक्त भागवतहरू। मानिलिउँ हामी कसैका पूर्वजन्ममा कोही व्यक्तिहरू भएर जन्मेका छौँ कि होइन, त्यत्तिकै हामीलाई प्राप्त हुँदैन है। हामीले कुनै न कुनै कर्म नगरिकन त्यो प्राप्त हुँदैन। हाम्रा चाहिँ सन्तति आदिले ती कुनै न कुनै कर्म गरिदिराखेका छैनन् भने हामीलाई त्यो प्राप्ति हुँदैन। आज हामी किन दरिद्र भयौँ, किन हामीसँग धन छैन, किन सम्पदा छैन त हामी कुनै न कुनै रूपमा कोहीको पूर्वजका रूपमा मानव योनिमा आएका छौँ भने हाम्रा सन्तति आदिले हाम्रा लागि कुनै पनि कर्म गरिरहेका छैनन् कि, शुभ कर्म गरेनन् कि, उनीहरू पदभ्रष्ट भए कि, उनीहरू समस्यामा परे कि होइन, उनीहरूले धर्म छोडिदिए कि। धर्म छोडिदिए भने पनि हामीले धर्म छोड्यौँ भने पितृहरू दुखी हुन्छन् अरे। चाहे मानव योनिमा उनीहरू आएका छन् भने हामीले धर्म छोडिदिउँ र गर्दै आएका श्राद्धहरू छोडिदिउँ, गर्दै आएका देव पूजनहरू हामीले छोडिदिउँ, पितृका लागि गर्दै आएका कर्महरू हामीले छोडिदिउँ भने उहाँहरूले दुःख पाउन लाग्नुहुन्छ। भएको सम्पत्ति मानव योनिमा आउनु भएको छ हाम्रा पूर्वजहरू भने उहाँहरूको सम्पत्तिहरू सकिँदै जान्छ, आफै सकिँदै जान्छ। कस्तो लजिक छ प्यारो भक्त भागवतहरू, कति राम्रो कुरा छ यो। अलिकति दिमाग लाउने हो भने सबै कुरा छ। ल हेर्नुहोस्, हामीले गरेको मात्र हामीले प्राप्त गर्दछौँ। अब हामीले आफ्ना सन्ततिहरूलाई राम्रो कर्म सिकाएका छौँ भने पक्कै पनि उनीहरूले श्राद्धादि कर्म गर्छन्, देव पूजा गर्छन्, त त्यही हामी मानव योनिमा आयौँ भने पनि सुख र भोगको रूपमा हामीले त्यो प्राप्त गर्दछौँ। अरे कति राम्रो कुरा आएको छ यहाँ प्यारो भक्त भागवतहरू। मानव योनिमा कोही हाम्रा पूर्वजहरू आउनु भएको छ भने हामीले दिएको पिण्डद्वारा हाम्रा पूर्वजहरूलाई, मानव योनिमा प्राप्त भएका पूर्वजहरूलाई हामीले दिएको पिण्ड धनको रूपमा, सम्पत्तिको रूपमा प्राप्त हुन्छ र स्वास्थ्य सुस्वास्थ्यको रूपमा प्राप्त हुन्छ। श्राद्ध रूपी वृक्षमा चाहिँ त्यस्तो प्रकारको पुष्प हुन्छ अरे, त्यस्तो प्रकारको फल प्राप्ति हुन्छ अरे, त्यस्तो प्रकारको फल छ अरे प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, जुन हामीले चाहन्छौँ त्यही रूपमा परिणत हुन्छ। त्यसै कारणले गर्दा पितृगण प्रसन्न भए भने मनुष्यहरूलाई आयु दिन्छन्। आयु हो पुत्रम धनम विद्याम स्वर्गम मोक्षम सुखानि छ। ल हेर्नुहोस्, पितृहरू प्रसन्न हुनुभयो भने हामीलाई आयु प्राप्ति हुन्छ, हाम्रो आयु लामो हुन्छ, सन्तान प्राप्ति हुन्छ। छोरा चाहे छोरी, छोरा चाहे छोरा, छोरी चाहे छोरी, धन चाहे धन, विद्या चाहे विद्या, स्वर्ग चाहे स्वर्ग, मोक्ष चाहे मोक्ष, सुख राज्य हामीलाई प्राप्ति हुन्छ। शास्त्रहरूले बताएका छन्, यहाँ भन्नुहुन्छ सुतजी, हे सौनकादि 88,000 ऋषि हो, कौशिकका पुत्र पूर्व कालमा श्राद्धको प्रभावद्वारा नै व्याधा बनेका थिए। श्राद्धको प्रभावबाटै व्याध पनि बने। पहिले व्याधा बने, त्यहाँबाट मृग बने, त्यहाँबाट चक्रवाक चखेबा बने,
अनि फेरि उनीहरू मानव योनिमा प्राप्त भए अनि त्यसपछि उनीहरूले मोक्ष प्राप्ति गरे। भगवान विष्णुको परम पद वैकुण्ठमा उनीहरू गएको कौशिकका पुत्रहरू श्रूयते च पुरा मोक्षम प्राप्तः कौशिक सुनभ। कौशिक ऋषिका पुत्रहरूले मोक्ष प्राप्त गरेका थिए, पितृ भक्त भएर वैकुण्ठलाई प्राप्त गरेका थिए भनेर यसरी भनिसकेपछि अब ऋषिहरूले तुरुन्त प्रश्न सोधिहाल्नुभयो। कथम कौशिकदायादः प्राप्तास्ते योगमुत्तमम् पञ्चभिर्जन्म सम्बद्धै कथम कर्मक्षयो भवेत्। हैन, हजुरले के भन्दै हुनुहुन्छ? आफूले केवल 5वटा योनिमा नै भगवान श्री हरि विष्णुको पदलाई प्राप्त गरे कौशिक मुनिका ती पुत्रहरूले भनेर भन्नुहुन्छ। यहाँ त 84 लाख योनिका कुराहरू छन्। 84 लाख योनि प्राप्त गरेपछि मात्रै मनुष्य योनि पाइन्छ भनेर भनेका छन् शास्त्रले। तर केवल 4वटा योनिलाई पार गरेर मनुष्य योनि पाए अनि फेरि उनीहरूले मनुष्य योनिसँग 5औं भयो, त्यसपछि फेरि मोक्ष पदलाई प्राप्त गरे। कसरी यस्तो विभिन्न अशुभ कर्महरूको विनाश भयो त? उनीहरूको अशुभ कर्म त पक्कै उनीहरूले गरेका थिए। त्यो समयमा अशुभ कर्म कसरी क्षय भएर उनीहरूले पुण्य प्राप्त गरे अनि भगवानलाई प्राप्त गरे? त्यतिकै त भगवानलाई प्राप्त गरिँदैन, कुनै न कुनै पुण्य त चाहियो हामीलाई। ऋषिहरूले प्रश्न गर्नुभयो। सुतजी भन्नुहुन्छ, कौशिको नाम धर्मात्मा कुरुक्षेत्रे महान ऋषि। हे ऋषिश्वर हो, सुन्नुहोस्, म कथा भन्दैछु। कुरुक्षेत्रमा कौशिक नामक एक धर्मात्मा महर्षि हुनुहुन्थ्यो। उहाँका 7 जना पुत्रहरू थिए। नाम कर्म अनुसार उनीहरूको पुत्रको नाम, उनको पुत्रको नाम, 7 जना पुत्रहरूको नाम थियो स्वश्रिप, क्रोधन, हिंस्र, पशुन, कवि, वाग्दुष्ट अनि पितृवर्ती। पिताको मृत्यु भइसकेपछि सबै महर्षिहरू यिनीहरू के भए? 7 जना गर्ग ऋषिका शिष्य भए। त्यो समयमा लोकलाई अत्यन्त भयभीत गराउनेवाला अनावृष्टि भयो, संकटकाल आइलाग्यो। त्यो अकाल अवस्थामा पनि गर्ग ऋषिको आज्ञाद्वारा उनीहरू 7 जना गर्ग ऋषि आफ्ना गुरुको सेवामा लागिरहे। अनावृष्टि भएको छ, अकाल अनिकाल छाएको छ, तर पनि आफ्ना गुरुको सेवा उनीहरूले छोडेनन्। गुरुको सेवा गरि नै रहे, गुरुको सेवा गरि नै रहे। ल हेर्नुहोस् है, गुरुको महिमासँग पनि जोडिएको कुरा छ यहाँनेरि। अब त्यो समयमा के भयो त भन्दा गुरुको सेवामा त लागिरहेका थिए, उहाँ वनमा सबै भोकबाट अत्यन्त पीडित भए। अब क्षुधा शान्तिका लागि, भोक शान्तिका लागि कुनै पनि उपाय उनीहरूले प्राप्त गरिरहेका थिएनन्। त त्यो समयमा सबैभन्दा कान्छा भाइ पितृवर्ती थियो उनको नाम। उनले श्राद्ध कर्म गर्नका लागि सबै भाइहरूलाई अनुरोध गरे। हे भाइ हो, मैले सुनेको छु श्राद्ध कर्म गर्यो भने धन पनि प्राप्ति हुन्छ अरे, आयु पनि प्राप्ति हुन्छ, सुख सम्पत्ति प्राप्ति हुन्छ भन्ने कुरा मैले सुनेको छु। म त कान्छो भाइ हुँ, लु हजुरहरूको माध्यमबाट पितृ तृप्त हुने कर्म गरौँ त, पक्कै पनि हामीलाई केही न केही फल प्राप्ति हुन्छ। अब अरू जो पितृवर्तीका दाजुहरू थिए उनीहरूले पनि ठिकै छ त्यसो भए पक्कै यस्तो हुन्छ भने गरौँ न त। सबैले के गरे, आफूसँग जे जस्तो अनिकाल त थियो, तर पनि जे जस्तो थियो जल, तिल अथवा पिण्ड पकाउनका लागि चामल अथवा पायस केही थोरै उनीहरूले जुटाए। त्यस्तो अनिकालमा पनि ल हेर्नुहोस् है, अनिकालमा पनि जुटाए र बडो श्रद्धा साथ उनीहरूले के गरे भन्दाखेरि पितृकर्म गरे, देव कर्म पनि गरे, पितृकर्म पनि गरे। ल हेर्नुहोस् प्यारोक्त भागवतहरू, ल हेर्नुहोस् है, 2 भाइले देव कार्य गरे यसरी बताइएको छ। भन्नुको मतलब 2 भाइ देव कार्यमा लागे, 3 भाइ पितृ कार्यमा लागे अनि 1 अतिथिको रूपमा नियुक्त भए, स्वयं 1 जना के भए कर्ता भए। यसरी देव कर्म पनि भयो, अतिथिको कर्म पनि भयो अनि आफू कर्ता पनि बने, पितृकर्म पनि गरे। त यस प्रकार पितृपरायण पितृवर्तीले
पितृहरूको स्मरण गरेर मन्त्र उच्चारण गरेर श्राद्ध कार्य सम्पन्न गरे। कालक्रम अनुसार केही समय पछाडि उनीहरूको मृत्यु भयो, 7 जनाको मृत्यु भयो। श्राद्ध गरेका पुण्यको कर्मले गर्दा प्यारा भक्त भागवतहरू उनीहरू दासपुर मन्दसौर नामक नगरमा शिकारी भएर उत्पन्न भए, तर शिकार गरेन। शिकारीको घरमा उनीहरू उत्पन्न भए, तर पितृ स्नेहका कारणले गर्दा पूर्व जन्मको सम्पूर्ण कुराहरू उनीहरूले जानेका थिए, स्मरण उनीहरूमा थियो, व्याधा भएर जन्मिएका थिए। तर उनीहरूले क्रूर कर्म गर्नेवालाको घरमा जन्मिएर पनि पितृहरूको महात्म्य उनीहरूलाई थाहा थियो, जाति स्मरण थियो। त्यही फलका कारणले गर्दा उनीहरू वैरागी बने। जन्म कहाँ भयो? व्याधाको घरमा। भगवानले पनि चेक जाँच गर्नुहुन्छ अरे क्या प्यारा भक्त भागवत। त यी व्यक्तिहरूले पितृकर्म त गरे, अब व्याधाको घरमा यिनीहरूलाई जन्म दिउँ, त्यस पछाडि यिनीहरू व्याधा नै भयो भने नरकगामी हुन्छन्, होइन भने यिनीहरूलाई त मुक्ति दिनुपर्दछ। त उनीहरू वैराग्यमा प्राप्त भए। तब यी 7 जना के भए? वैरागी भने प्यारा भक्त भागवत। उनीहरूले अनसन गरे, आफ्नो शरीरको त्याग गरे वैरागी बनेर। अब त्यस पछाडि पहिलो जन्ममा उनीहरू व्याधा भए, अब अर्को जन्ममा उनीहरू कालञ्जर पर्वतमा नीलकण्ठको समक्ष मृग योनिमा उनीहरू प्राप्त भए। भक्तवत्सल भगवानको जय। अब उनीहरू जन्मिँदा के भएर जन्मिए? मृगको योनिमा जन्मिए। ल हेर्नुहोस् है, अब त्यहाँ पनि उनीहरूलाई जाति स्मरण भयो। पितृको स्नेहबाट अनुभावित भएका कारणले गर्दा उनीहरूलाई थाहा भयो कि हामी पूर्व जन्ममा यो थियौं, त्योभन्दा अगाडि हामीले पितृभक्त बनेका थियौं। त्यस पछाडि हामीले शिकारीको घरमा, व्याधाको घरमा जन्म लियौं, त्यस पछाडि आज हामी मृग योनिमा आएका छौं। उनीहरूलाई थाहा थियो। अब होइ ज्ञानका कारणले गर्दा उनीहरू फेरि वैरागी बने। विभिन्न तीर्थहरूमा गएर अनसन बस्न लागे। मृगको योनिलाई प्राप्त गरेर पनि उनीहरूले केही पनि खाएनन्, अनसन बसे, प्राणलाई त्याग गरिदिए। त्यस पछाडि 7 जना योगाभ्यासी, तिनीहरू योगको अभ्यास गर्नेवाला मानसरोवरमा चखेवाको योनिमा उनीहरूले जन्म लिए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, कर्म अनुसार उनीहरूले अब चखेवाको योनिमा प्राप्त भएका छन्। त्यो समयमा उनीहरूको नाम थियो अरे सुमना, कुमुद, शुद्ध, छिद्रदर्शी, सुनेत्रक अनि सुनेत्र अनि अंशुमान। यी 7 जना योगका पारदर्शी थिए प्यारा भक्त भागवतहरू। अब चखेवाको जन्म लिए तापनि उनीहरूलाई थाहा थियो कि पूर्व जन्ममा हामी यो थियौं। उनीहरू भ्रमण गरिरहेका थिए। त्यसै समयमा एक पाञ्चाल वंशी नरेश, जो महान बल र पराक्रमबाट सम्पन्न थिए, उनका साथमा अनेकौं सेनाहरू थिए, वाहनहरू थिए। आफ्ना उद्यानमा अब यिनीहरू मानसरोवरमा जल भएको ठाउँमा चखेवा भएका थिए। त अब यी जो पाञ्चाल वंशी नरेश राजा आफ्ना स्त्रीहरूका साथमा उद्यानमा हावभावका साथमा क्रीडा गरिरहेका थिए। ती चखेवा पक्षीहरूले देखे। त्यो समयमा देखिसकेपछि अब एउटा चखेवाले के मन गर्यो अरे त भन्दा प्यारा भक्त भागवतहरू, जो श्राद्धकर्ता पितृवर्ती नामक ब्राह्मण थिए पहिले प्यारा भक्त भागवतहरू, अब उनी नै के इच्छा गर्न लागे त भन्दा उनले यी राजा जस्तै हुन पाए त हुन्थ्यो, यी राजा जस्तै हुन पाए राज्य प्राप्त गरिन्थ्यो होला भन्ने इच्छा गरेछ। अरु 2 जनाले ती राजासँग भएका मन्त्री सेनाहरूलाई देखेर ती अरु दुईटाले चाहिँ के विचार गरे अरे त भन्दाखेरि, मन्त्री
बन्न पाए त आफ्ना सुरक्षाका लागि सेना हुने रहेछन्, हामीसँग वाहन हुने रहेछन्, वाहनमा हिँड्न पाइने रहेछ। मन्त्री पद प्राप्त गर्ने इच्छा गरे। एकजनाले पितृवर्तीले राजा हुने इच्छा गरे, अरू दुई भाइले मन्त्री हुने इच्छा गरे। प्यारा भक्त भागवतहरू अरू जो 4 जना थिए उनीहरू निष्काम थिए अरे, कुनै पनि इच्छा गरेनन्। अरू 4 जनाले कति भए 4 3 7 जना ल हेर्नुहोस् है। अब जो 4 जना निष्काम थिए उनीहरू श्रेष्ठ ब्राह्मण कुलमा जन्म लिए। त्यो शरीर त्याग गरिसकेपछि भक्तवत्सल भगवानको अब ती अरू 3 मध्ये जो पहिली राजाको इच्छा गरेका थिए पितृवर्ती, उनै हाँस के अरे चखेवा बनेका थिए नि त। पितृवर्ती पनि चखेवा थिए, यी सब 7 जना चखेवा थिए। त पितृवर्तीले पहिली कौशिक ऋषिको छोरा हुँदा यिनको नाम के थियो? पितृवर्ती थियो। त यिनले अब विभ्राजको पुत्रको रूपमा, राजा विभ्राजको पुत्रको रूपमा ब्रह्मदत्त नामबाट जन्म लिए। भक्तवत्सल भगवानको जय। अरू 2टाले मन्त्रीको इच्छा गरेका थिए, त्यसैले यिनीहरूले यिनै ब्रह्मदत्तको मन्त्रीको रूपमा कण्टरिक र सुबालक नामबाट जन्मिए र मन्त्रीको यिनीहरू पुत्र भए। अरे हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मन्त्रीकै पुत्रको रूपमा कण्टरिक र सुबाल नाम लिएर यिनीहरू जन्मिए। अब के भयो त? राजा विभ्रजको मृत्यु भइसकेपछि विद्वान पुरोहितहरूले ब्रह्मदत्तलाई राज्य दिए। अब ऊ पाञ्चाल नरेश ब्रह्मदत्तको नामबाट प्रख्यात भए। अगाडि को थिए? कौशिक ऋषिका छोराहरू थिए। त्यस पछाडि सिका व्याधाको योनिमा आए, त्यस पछाडि मृगको योनिमा आए, त्यस पछाडि चखेवाको योनिमा आए, त्यस पछाडि अब 4 जना ब्राह्मण योनिमा उत्पन्न भए, 1 जना ब्रह्मदत्त राजाको रूपमा उत्पन्न भए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अरू 2 जना मन्त्रीको पुत्रको रूपमा उत्पन्न भए। अब ब्रह्मदत्त राजाको रूपमा 1 जना जन्मिए। त पत्नी, उनको पत्नीको नाम के थियो अरे त भन्दा सन्नति थियो। अब सन्नतिको साथमा एक दिन राजा ब्रह्मदत्त फेरि उद्यानमा घुम्न गएका थिए। वहाँ उनले कलहबाट व्याकुल एक कमिला र कमिली देखे। एकदम बुझ्नुपर्ने कुरा छ है प्यारा भक्त भागवतहरू यहाँ। अब कमिला 2टा, एउटा भाले कमिला, एउटा पोथी कमिला देखे ती राजाले। अब उनीहरूको लीला हेर्न लागे के ती राजाले नि। ल हेर्नुहोस् है, ब्रह्मदत्तले उनीहरूको लीला हेर्न लागे। अब यी ब्रह्मदत्त त सिद्ध छन् नि त प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, सिद्ध पुरुष छन्। उनले सम्पूर्ण जनवार कमिला आदिको भाषा बुझ्दथे। किन बुझे भन्ने प्रश्न पनि छ यहाँ अगाडि आउँछ। किन त भन्दा उनी सिद्ध योगी थिए, सिद्ध थिए नि त उनी त। ल हेर्नुहोस्, 4वटा योनिमा अब उनले मुक्ति प्राप्त गर्दैछन् प्यारा भक्त भागवत। कति राम्रो कुरा छ यहाँनिर। त उनी जस्तो सिद्ध अर्को को थियो र? तर कमिला र कमिली देखे भन्नुको मतलब भाले कमिला र पोथी कमिला देखे। अब उनी कमिला त के कीट त हो नि एउटा, हैन र? अब भाले कमिला काम बाणले अत्यन्त सन्तप्त भइरहेको रहेछ प्यारा भक्त भागवतहरू। त्यो समयमा भाले कमिलाले पोथी कमिलालाई भनेछ, हेर तिम्रो यो शरीर कति सुन्दर छ। राजाले बुझिरहेका छन् है, कमिलाको भाषा राजाले बुझिरहेका छन्। यसरी बुझ्नु पर्यो। तिम्रो कम्मर त कति मजाको छ। एकदम बयान बखान गर्न लागे, फुर्क्याउन लागे, फुर्क्याउन लाग्यो त्यो कमिलोले त्यो पोथी कमिलीलाई। ल हेर्नुहोस्, अब उनीहरू भाले पोथी छन्, यसरी बुझ्नु पर्यो। अब त्यो समयमा अर्को जो पोथी कमिली थी त्यसले बोलिछे, अरे सठ, अरे मूर्ख, व्यर्थैमा मेरो अगाडि किन बकबक गरिरहन्छौ तिमी? अरे धूर्त, तिमीले अघिल्लो दिन मलाई परित्याग गरेर एउटा लड्डुको चूर्ण, एउटा लड्डुको सानो चूर्ण अर्कै पोथी कमिलालाई लगेर दिएको होइन तिमीले? आज मेरो अगाडि मेरो चाहिँ बयान गर्ने,
तिमी कामशक्त भयो भन्दैमा मेरो बयान गरेर अहिले मलाई आकर्षित गर्न खोज्ने तिमी त सट हौ, मूर्ख हौ। अघिल्लो दिन मलाई तिमीले परित्याग गरेका थियौ। कमिलाले बोलेछ त्यो समयमा। त्वत सादृश्यान् मया दत्त मन्यसै वरवर्णिनी। अरे वरवर्णिनी सुन न, तिमी जस्तै रङवाली देखे नि त मैले अर्की कमिलीलाई। त्यसै कारणले गर्दा मैले त्यो लड्डु मेरै पत्नी होला भनेर लगेर दिएको, तर अर्कै कमिलीलाई परेछ। मलाई क्षमा गर हे सुब्रते, मैले जानिन, तिमी जस्तै देखे नि त मैले, त्यही भएर लगेर दिएको हो। तर मेरो गल्ती छैन, म त्यो समयमा भुलमा परे, म क्षमा चाहन्छु भनेर पाउमा गिरेछ। पाउमा लम्पसार पर्यो त्यो कमिलो। अब कमिलीले पनि लौ ठिकै छ भनेर क्षमा दान दिई। सुतजी भन्नुहुन्छ, इति तद्वचनं श्रुत्वा सा प्रसन्ना भवत् ततः। यस प्रकारको ती कमिला र कमिलीको यी प्रसंग, उनीहरूले बोलेको कुरा सुनेर राजा प्रसन्न भए। ल हेर्नुहोस् है, अब किन ती राजाले यो भाषा बुझे त भन्दा भगवान चक्रपाणी विष्णुको कृपाबाट समस्त प्राणीहरूको बोलीको ज्ञात ब्रह्मदत्तलाई हुन्थ्यो अरे। ल हेर्नुहोस्, ब्रह्मदत्त राजा अत्यन्त विस्मित परे। ऋषिहरूले प्रश्न गर्नुभयो तुरन्त, कथम सत्वरुतज्ञो भूत ब्रह्मदत्तो धरातले तच्चा भवत कस्य कुते चक्रवाक चतुष्टय। होइन हजुर, के भन्दै हुनुहुन्छ सुतजी? ब्रह्मदत्त यो भूतलमा जन्म लिएर समस्त प्राणीहरूको बोली जान्नेवाला, बोलीलाई बुझ्नेवाला कसरी भए? भूतलमा, पृथ्वी तलमा त मनुष्यले चराचुरुङ्गीको भाषा त बुझ्दैन, किनभने मनुष्य भएर आइसक्दा त उसले भाषा बुझ्न सक्दैन। तर यी ब्रह्मदत्तले कसरी बुझे? अनि अरू यी पितृवर्ती त राजा ब्रह्मदत्त भए, अरू दुई भाइ मन्त्रीका पुत्रहरू भए, तर ती चारजना चक्रवाक, अरू ती चारजना चक्रवाक भनेको चखेवा कुन कुलमा उत्पन्न भए? यो पनि प्रश्नको उत्तर चाहियो। सुतजी भन्नुहुन्छ, तस्मिन्नेव पुरे जातास्ते च चक्राह्वयास्तदा। सुन्नुहोस् हे ऋषि हो, ती चार चक्रवाक थिए नि, चखेवा थिए नि, उनै ब्रह्मदत्तको नगरमा जो चखेवा नै एक राजा बनेका थिए, त उनकै नगरमा एक वृद्ध ब्राह्मणका पुत्रको रूपमा ती चारजना निष्काम थिए नि त। उनीहरूले कुनै कामना राखेका थिएनन्, उनीहरू चाहिँ ब्राह्मणको कुलमा उत्पन्न भए। भक्तवत्सल भगवानको जय। हामी पनि नि प्यारा भक्त भागवतहरू निष्काम भावले कथा सुन्छौं, कुनै पनि कामना राख्दैनौं, निष्काम भावले भगवानको सेवा गर्छौं भने हामीले पनि ब्राह्मणको कुलमा जन्म लिन्छौं। अरे कति राम्रो ज्ञान छ, यहाँ बुझ्नुपर्ने ज्ञान छ। ल हेर्नुहोस्, अथवा हामीले जुन कामनाले भगवानको सेवा गर्छौं त्यही हामीलाई प्राप्ति हुन्छ। त्यसैले भगवान श्री हरि विष्णुको कृपाका कारणले गर्दा त्यही कौशिक ऋषिकै छोराहरू हुन् नि त यिनी सातजना, होइन र? त चखेवाको रूपमा प्राप्त भएर पनि उनीहरूले जे कामना गरे त्यही योनिलाई प्राप्त गरे। हामीले यसरी बुझ्नु पर्दछ। त उनीहरू चारजना ब्राह्मणको घरमा जन्म लिए, पूर्ववत जाति स्मरण उनीहरूमा रह्यो। भक्तवत्सल भगवानको जय। किन भन्दा यिनीहरू योग भ्रष्ट भएका छैनन्, ती तीनजना योग भ्रष्ट भए। किन? यो पनि बुझ्नुपर्ने कुरा छ। ती तीनजना किन योग भ्रष्ट भए भन्दा हुन त सातैजना चखेवा बनेका थिए, तर सातजना मध्ये तीनजना योग भ्रष्ट भए। किनभने उनीहरूले कामना राखे नि त, म राजा हुन पाए हुन्थ्यो भन्ने भयो। भगवानले पुर्याइदिनु भयो राजा, लौ त राजै हो। तर सम्पूर्ण पूर्व जन्मका कुराहरू उसले बिर्सियो, किनभने उसले कामना राख। अरू दुईटाले हामी त मन्त्री हुन पाए हुन्थ्यो भन्ने उनीहरूले यो भाव राखे, उनीहरूको पनि त्यो स्मरण शक्ति हरायो। तर यी चारजनाको स्मरण शक्ति हराएन, किनभने यिनीहरूले कुनै पनि कामना राखेनन्। ब्राह्मण कुलमा जन्मिए, सिद्ध कुलमा जन्मिए। त्यसै कारणले गर्दा पूर्व जन्ममा को थियौं हामी, के भयौं? पूर्व जन्ममा त कौशिक ऋषिका पुत्रहरू थियौं, गर्ग ऋषिका शिष्य थियौं। त्यस पछाडि श्राद्ध कर्मका प्रभावले गर्दा हुन त हामी व्याधाको कुलमा गएका थियौं। त्यस पछाडि हामी मृग योनिमा आयौं, होइन? यहाँ कुरा त्यही त छ नि।
अनि त्यस पछाडि चखेवाको योनिमा आयौं, त्यस पछाडि हामी फेरि ब्राह्मण योनिमा आयौं। ती 4 जनालाई सबै कुरा थाहा थियो। अब के भयो त? ब्रह्मदत्तकै नगरमा वृद्ध ब्राह्मणका पुत्रको रूपमा 4 जना त जन्मिए। उनीहरू कर्म अनुसार हेर्नुहोस् सुदरिद्र थिए। ब्राह्मणको घरमा त जन्म लिए तर दरिद्र थिए, खानेकुरा भनिसक्दा पाइँदैन थियो। अब त्यो समयमा पितासँग प्रार्थना गर्न लागे। उनीहरूलाई त थाहा छ नि हामी पूर्व जन्ममा यस्तो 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 थियौं, त्यसै कारणले गर्दा अब पनि हामी योग भ्रष्ट हुनु हुँदैन। उनीहरूलाई थाहा थियो प्यारा भक्तभागवतहरू। त्यसैले उनीहरू तपस्या गर्नका लागि जाने विचार गर्न लागे। तपस्या गरेर परम सिद्धि प्राप्त गर्न चाहन्छौं हे पिताजी भनेर ब्राह्मण कुलमा उत्पन्न भएका 4 जनाले आफ्ना ब्राह्मण पितासँग अनुरोध गरे, हे पिताजी हामी तपस्या गर्न चाहन्छौं। यो सुनेर महातपस्वी सुदरिद्र दीन बाणीमा भन्न लागे, हे पुत्र हो, ती ब्राह्मणको नाम रहेछ सुदरिद्र, उनीहरूकै 4 पुत्रको रूपमा यिनीहरू जन्म लिएका थिए। त सुदरिद्रले भने, हे पुत्र तिमीहरू कस्तो कुरा गर्दैछौ? म त बुढो भइसके। अब म वृद्ध पितालाई छोडेर तिमीहरू वनवासी हुन चाहन्छौ? मलाई छोडेर, मलाई परित्याग गरेर तिमीहरूलाई कुन धर्म प्राप्ति हुन्छ? अब तिमीहरूको के गति होला? त्यसैले वृद्ध भएका पिता मातालाई छोड्नु यो महापाप हुन्छ। त्यसैले तिमीहरूले नछोड। तर उनीहरू त सिद्ध थिए, किन टेर्थे? ल हेर्नुहोस् प्यारा भक्तभागवतहरू, ती पुत्रहरूले भने अरे त्यो समयमा पिताको कुरा सुनेर, हजुरले चिन्ता नलिनु। हजुरलाई के चिन्ता लागेको छ भने अब त म वृद्ध भएँ, मलाई खानेकुरा कसले ल्याइदेला अगाडि, मेरो सेवा कसले गर्ला अगाडि भन्ने हजुरलाई चिन्ता भएको होइन। चिन्ता नगर्नुहोस्, हजुरको जीविकोपार्जनको प्रबन्ध हामीले गरिदिएका छौं। यसको अतिरिक्त अरु हजुरलाई के चाहिन्छ र? हजुरलाई चाहिएको वृद्ध अवस्थामा खानको लागि होइन र पिताजी? खान पाइयोस् यति होइन र पिताजी? त्यसैले यसको प्रबन्ध हामीले गरिदिएका छौं। अब हामीलाई नरोक्नुहोस्। यदि हजुरले प्रातःकालमा राजा ब्रह्मदत्तको समक्षमा गएर यो श्लोक पाठ गर्नुहोस्, हजुरलाई खाने प्रबन्ध तुरुन्तै मिल्नेछ। हजुरले चिन्ता नगर्नुहोस्, हामीले हजुरले खाने प्रबन्ध गरिदिएका छौं, चिन्ता नगर्नुहोस् पिताजी। कुन श्लोक? यो श्लोक भन्नुहोस् पिताजी। ये विप्रमुख्या कुरुजाङ्गलेषु दासास तथा दासपुरे मृगाश्च कालाञ्जरे सप्त चक्रवाका ये मानसे त्यत्र वसन्ति सिद्धाः। यो श्लोक हजुरले ब्रह्मदत्तको घरमा, ती राजा ब्रह्मदत्तको घरमा गएर भन्नुहोस्, हजुरलाई अथाह धन सम्पत्ति मिल्नेछ। हजुरलाई खाना लाउन सबै पुग्छ। धन सम्पत्ति भइसकेपछि टेन्सन नै हुँदैन। हजुरले किन चिन्ता गर्नुहुन्छ? हजुरलाई हजारौं गाउँ प्रदान गर्दिनेछन् राजाले। यो श्लोकको अर्थ चाहिँ के हो त? यहाँ भनिएको छ, जो कुरुक्षेत्रमा ब्राह्मण श्रेष्ठ भएका थिए। ल हेर्नुहोस्, जो कुरुक्षेत्रमा ब्राह्मण श्रेष्ठ थिए, कुरो त यही हो। कुरुक्षेत्रमा को ब्राह्मण श्रेष्ठ भएका थिए? कौशिक ऋषिका पुत्रको रूपमा। ल हेर्नुहोस्, कौशिक ऋषिका पुत्रको रूपमा 7 जना छोराहरू थिए। अनि दासपुरमा गइसकेपछि के भए? मन्दसौर भनेको कुरुजाङ्गलेषु, अनि दासास तथा दासपुरे मृगाश्च। मन्दसौरमा व्याधको रूपमा उनीहरू प्राप्त भए। अनि कालञ्जर पर्वतमा मृगको रूपमा प्राप्त भए। मानसरोवरमा 7 चक्र वाघको रूपमा थिए भन्ने यो एउटा श्लोक छ। यो श्लोक गएर हजुरले भनिदिनुहोस्, यसको अर्थ यो हुन्छ। उनीहरू सिद्ध भएर यहाँ निवास गरिरहेका छन्। ए मानसे त्यत्र वसन्ति सिद्धा। पितासँग यति भनेर उनीहरू सबै तपस्या गर्नका लागि वनमा हिँडे। भक्तवत्सल भगवानको जय। यता अब वृद्ध दरिद्र पनि आफ्ना पुत्रहरूले भनेको यो मानेर राजभवनतिर गए। प्यारो भक्तभागवतहरू, राजभवनतिर त गए। अब यी ब्रह्मदत्तको उत्पत्तिको कथा पनि यहाँ बताइएको छ। हजुरहरूले सुन्नुभयो अगाडि। ब्रह्मदत्त एकजना राजाका छोराको रूपमा जन्मिए। तर
को राजाको छोराको रूपमा जन्मिए त? ब्रह्मदत्त। यिनीहरू 7 जना चक्रवाक, 7 वटा चक्रवाक नै भनेको 7 जना जो चखेवा बनेका थिए, यिनीहरू नै एकजना ब्रह्मदत्त राजा भएका थिए। तर कसको छोराको रूपमा भएका थिए त भन्दा पूर्वकालमा पाञ्चाल देशमा एक अणुवा नाम गरेका नरेश थिए, जो विभ्राटका पुत्र थिए। पुत्र प्राप्तिको कामनाले कठोर व्रत उनले गरेका थिए। सर्वशक्त शक्तिशाली सर्वव्यापक देव देवेश्वर नारायण श्रीहरिको आराधना उनले गरेका थिए। आराधनाबाट प्रसन्न भएर भगवान प्रकट भएर त्यो समयमा भगवानले भन्नुभयो, हे राजन, तिम्रो कल्याण होस्, तिमीले आफ्नो मनको अभिलाषित वरदान माग। भगवानले यति भनिसकेपछि राजाले उत्तम वरको याचना त्यो समयमा गरेका थिए र भनेका थिए, हे देवेश, मलाई यस्तो पुत्र दिनुहोस् जो महान बल पराक्रमबाट सम्पन्न, सम्पूर्ण शास्त्रहरूको पारगामी विद्वान, धार्मिक श्रेष्ठ योगी, सम्पूर्ण प्राणीहरूको बोलीलाई जान्नेवाला। ल हेर्नुहोस् है, यी राजाले जो पाञ्चाल देशका अणुवा नाम गरेका राजा थिए, जो विभ्राटका पुत्र थिए, उनले कस्तो सन्तान चाहेका रहेछन्? सम्पूर्ण प्राणीहरूको बोली जान्नेवाला, योगको अभ्यासी पुत्र मलाई दिनुहोस् भनेर यिनले के गरेका थिए? मागेका थिए। यस्तो प्रकारको औरस पुत्र मलाई दिनुहोस्। यो सुनेर विश्वात्मा परमेश्वरले राजासँग भन्नुभयो, ठिक छ, तिमीले यस्तो सन्तान चाहेका हौ त, सम्पूर्ण प्राणीहरूको बोली बुझ्ने, आवाज बुझ्ने? हो हजुर, लौ तथास्तु भनिदिनु भयो। भगवान अन्तर्धान हुनुभयो। कालान्तरमा गएर उनै जो 7 जना चखेवा थिए, 7 जना चखेवा मध्ये एकजना पितृवर्ती, जो कौशिक ऋषिका कान्छा छोरा थिए नि, पितृवर्ती, उनै ब्रह्मदत्त राजा अणुवाको पुत्रको रूपमा जन्मिएका थिए। भक्तवत्सल भगवानको जय। अब यिनले कसरी बुझेछन् त? प्राणीहरूको भाषा भन्दा भगवानको आशीर्वाद थियो, योग सिद्ध थिए, उनी योग अभ्यासी थिए। ऋषिहरूले प्रश्न गर्नुभयो नि त, ती ब्रह्मदत्तले कसरी चाहिँ जाने त? त्यो कमिलाको भाषा कसरी बुझे त? उत्तर यहाँबाट पाइयो, किनभने अणुवाले यस्तै प्रकारको पुत्रको कामना गरेका थिए, सम्पूर्ण प्राणीहरूको आवाज बुझ्ने। त यिनै ब्रह्मदत्त अणुवाको पुत्रको रूपमा आएका थिए। त त्यसै कारणले गर्दा यिनले ती कमिलाको भाषा बुझेका थिए भनेर यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस् है, कति राम्रो कुरा यहाँनिर बताइयो। त ब्रह्मदत्त आफ्नो रानीका साथमा उद्यानमा घुमिरहेका थिए। हजुरहरूले यो कथा सुन्दै हुनुहुन्थ्यो। त्यही समयमा कमिला र कमिली ब्रह्मदत्तले देखेका थिए। त्यही समयमा ब्रह्मदत्तले ती कमिला र कमिलीको आवाज सुनिरहेका थिए। त त्यो कमिला कमिलीसँग कामासक्त भइरहेको थियो, कमिलीलाई फकाइरहेको थियो। त त्यो कमिला काम चेष्टामा आएको देखेर, कामासक्त भएको देखेर ब्रह्मदत्त गललललल हाँस्नु भएछ नि, राजा ब्रह्मदत्त। रानीले यसो हेर्नुहुन्छ राजालाई, राजा त हाँसे गर्छन्। ल हेर्नुहोस्, रानी छक्क परिन्, आश्चर्यचकित भइन्। रानी सन्नती, रानीको नाम के थियो? सन्नती थियो। उनमा शंका उब्जियो। ल हेर्नुहोस् है, व्यर्थैमा कोही व्यक्ति बोल्दा बोल्दै, दुईजना वार्तालाप गर्दा गर्दै हाँस्छ, अथवा त्यतिकै हाँसिरहन्छ, चाहिँ कसैलाई देखेर हेर्दै हाँसिरहन्छ भने खिल्ली उडाएको हामीले सोच्दछौँ नि। त्यस्तै यी रानीले पनि सोचिन् कि कहीँ न कहीँ मेरो खिल्ली यी राजाले उडाइरहेका छन्। तर राजा त किन हाँसिरहेका थिए? त्यो कमिला कमिलीसँग कामासक्त भएको कुरा, उनीहरूको त्यो आवाज सुनेर, त्यो बात सुनेर, त्यो उनीहरूले बोलेको कुरा सुनेर, उनीहरूको भाषा बुझेर राजा त हाँसेका थिए। तर रानीलाई लाग्यो, यिनले त मेरो खिल्ली उडाएर हाँसेका हुन्, यिनलाई म आज छोड्दिनँ। तुरन्त रानीले प्रश्न गरिन्, अकस्मादतिहासस्ते किमर्थम भवन् नृप हास्य हेतुं न जानामि यत काले कृतं त्वया। हे राजा, अकस्मात तपाईले किन अट्टहास गरेर हाँस्नुहुन्छ? के हो कारण? तपाईँ हाँस्नुको कारण के? किन हाँस्नुहुन्छ तपाईँ? असमयमा, त्यही पनि समय पनि छैन, न कुनै वार्तालाप भएको छ, न कुनै मैले चाहिँ चुड्किला नै भनेको छु, न कुनै मैले हाँस्ने कुरो नै भनेको छु, तर हजुर त त्यतिकै हाँस्नुहुन्छ। के हो यो कारण?
ए मैले बुझे हास्य हे तुम न जानामि यदा काले कृतम तोया। तपाईँ हाँस्नुको कारण मैले बुझेँ, मेरो खिल्ली उडाएर हाँस्ने होइन तपाईँ। राजकुमार ब्रह्मदत्तले त्यो समयमा भन्नुभयो, हे प्रिय, मैले तिमीलाई देखेर हाँसेको होइन नि, तिमीलाई हेर्दै हाँस्दैमा तिम्रो खिल्ली उडाएको होइन नि मैले। हे वराना नै, मैले त यहाँ हेर त यी कमिला, यहाँ देख्यौ यी कमिलाहरूको वचन सुनेर, यी कमिलाहरूको व्यवहार देखेर पो म हाँसेको हो त। रानीलाई किन विश्वास लाग्थ्यो अब त्यो राजाले भनेको कुरो? रानीले हेर्नुभयो कमिला त छ अगाडि, टट यस्तो पनि कुरो हुन्छ? तपाईले कसरी त्यो कमिलाको भाषा बुझ्नुहुन्छ? त्यो हुन नसक्ने कुरो हो यो। त हजुरले बुझ्ने भाषा मैले बुझ्दिनँ, त्यो कमिलोले खोइ बोलेको छैन त, खोइ कान लगेर छेउमा सुनौँ, खोइ कहाँ बोलेको छ कमिलोले बोलेकै छैन, आवाजै निकालेको छैन। ब्रह्मदत्तले सम्झाउनु भयो, हे प्यारी, मैले सुनिरहेको छु। रानीले के गर्दै पत्याइनन्। रानी रिसाइन्। प्यारभक्त भागवतहरु, रानीले भनिन्, देवताहरू भन्दा अतिरिक्त यो मृत्यु लोकमा जति पनि मनुष्यहरू छन् उनीहरूले कमिलाको त के कुनै पनि चरा चुरुङ्गी, कुनै पनि जनावरको भाषा बुझ्नै सक्दैनन्, यो मलाई थाहा छ। तर देवताहरू भएको भए बुझ्थे, योग सिद्ध भएको भए बुझ्थे। तपाईँ त मेरो पति हुनुहुन्छ, तपाईँको व्यवहार, तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, त्यो मलाई सबै थाहा छ। किन तपाईँ मलाई ढाट्नुहुन्छ? मेरो खिल्ली उडाउँदै हुनुहुन्छ तपाईँ? अब राजा चिन्तामा परे। प्यारभक्त भागवतहरु हाँसेका थिए त्यो कमिलाको व्यवहार देखेर, उनीहरूको कुरा सुनेर। अब रानी बहुत रिसाइन्, राजालाई चिन्ता भयो। राजा ब्रह्मदत्तले कुनै पनि उत्तर दिन सकेनन् त्यो समयमा। अब राजाले यसो विचार गरे, होइन मैले कसरी यो कमिलाको आवाज सुने, मैले यो कसरी कमिलाको भाषा बुझे? राजा छक्क परे। अब मेरी रानीले त्यो कमिलाको भाषा सुनिनन्, बुझिनन्, तर मैले कसरी बुझेँ? मलाई यो शक्ति कसरी आयो? मैले यो ज्ञान कसरी प्राप्त गरेँ? राजालाई खटपटी भयो, चिन्ता भयो। अब मैले यो उपाय पत्ता लगाउनु पर्छ। मैले चाहिँ किन यो कमिलाको आवाज सुने, मैले नै किन यो कमिलाको आवाज बुझे, अरूले बुझेनन्? यसको रहस्य मैले पत्ता लगाउनु पर्दछ। अब राजाले भगवान श्री हरि नारायणको आराधना गर्न लागे। भक्तवत्सल भगवानको जय। 7 रातसम्म भगवान श्री हरि नारायणको आराधना गर्दै बसे, नाम जप्दै बसे। हे भगवान, मलाई दर्शन दिनुहोस्, मेरो यो के कारण हो? मैले किन बुझेँ यो कमिलाको आवाज? मैले किन सुने, अरूले किन सुनेनन्? 7 रातसम्म एकदम भगवान श्री हरि नारायणको आराधनामा लागे यी राजा। अब के भयो त? अन्तमा 7 रात्रिको अन्तिममा स्वप्ने प्राह ऋषिकेशः प्रभाते पर्यटनपुरम। हामी सपनामा भनेका कुरा पुग्दैन भन्छौं नि, सिद्ध व्यक्तिहरूले सपनामा देख्छन् सबै कुरो। ल हेर्नुहोस्, त्यो सिद्धि हामीमा छैन, हामीलाई विश्वास हुँदैन कुरो त्यो हो नि त। तर शास्त्र त झुटो छैन। 7 रात अन्तिममा राजाले सपना देखे। स्वप्नमा भगवानले आएर भन्नुभयो, हे राजा, प्रातःकाल तिम्रो नगरमा घुम्दै घुम्दै एकजना वृद्ध ब्राह्मण आइपुग्नेछन्। उसको वचनमा सारा रहस्य छ। तिमीले किन बुझ्यौ? तिमीले किन त्यो कमिलाको आवाज सुन्यौ? ब्राह्मण घुम्दै आउनेछन् बिहान। उनले जुन श्लोक भन्ने छन्, जुन वचन भन्ने छन्, त्यसलाई तिमीले जान्ने प्रयास गर्नु, त्यही तिमीले उत्तर पाउनेछौ। यति भनेर भगवान श्री हरि विष्णुले सपनामा दर्शन दिएर अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। अब प्रातःकाल भयो। राजा ब्रह्मदत्तले सपनाको कुरा सम्झिए। ओहो, के हो यस्तो यो? अब बिहान को ब्राह्मण आउँछन्, कस्तो के भन्छन् त उनले? यो खुलदोली भयो। प्यारभक्त भागवतहरु, अब आफ्ना मन्त्रीहरूका साथमा, पत्नीका साथमा नगर घुम्नका लागि राजा निक्लिए। उसै समयमा राजाको अगाडि एकजना वृद्ध ब्राह्मण आउँदै गरेको राजाले देखे। राजा टक्क उभिए। वृद्ध ब्राह्मण आइपुगे। वृद्ध ब्राह्मण आइपुगेर राजाको अगाडि भन्न लागे, ए विप्रमुख्याः कुरु जङ्गलेषु दासास्तथा दासपुरे मृगाश्च कालञ्जरे सप्त चक्रवाका ये मानसे तत्र वसन्ति सिद्धाः। यसको अर्थ
के हुन्छ त? कुरुश्रेष्ठमा श्रेष्ठ ब्राह्मणको रूपमा, दासपुर मन्दसौरमा व्याधाको रूपमा, कालञ्जर पर्वतमा मृग योनिको रूपमा, मान सरोवरमा 7 चक्रवाकको रूपमा उत्पन्न भएका थिए। तिनी नै अहिले सिद्ध भएर यहाँ निवास गरिरहेका छन्। कुरो त त्यही हो। यी ब्राह्मणले के भने, सबैभन्दा अगाडि कुरुश्रेष्ठमा ब्राह्मणको रूपमा थिए यिनीहरू, त्यस पछाडि व्याधाको रूपमा, त्यस पछाडि मृगको रूपमा, त्यस पछाडि मानसरोवरमा चक्रवाक भएर आएका अहिले सिद्ध पुरुषको रूपमा यही निवास गरिरहेका छन् भन्ने बित्तिकै राजा छाँगाबाट खसे। भन्ने बित्तिकै यो त पक्कै पनि मै हो कि क्या हो, म त सिद्ध पुरुष पो रहेछु त। त्यतिखेर थाहा भयो राजालाई। तुरुन्त राजा बेहोस भएछन्, शोकाकुल भए। प्यारोभक्त भागवतहरू यी शब्दहरू सुन्ने बित्तिकै 2 जना मन्त्रीहरू थिए नि, अरू तिनीहरू पनि शोकाकुल भए। भूमिमा उनीहरू लड्न पुगे। ल हेर्नुहोस् है, यही श्लोकबाट, यही उच्चारणबाट उनीहरूमा जाति स्मृति हुन लाग्यो। अब भुइँमा लडे, जाति स्मरत्व पूर्व जन्मको वृत्तान्त ज्ञात भयो। अब राजालाई, किनभने बिर्सिएका थिए नि त राजा भइसकेपछि, म अगाडि चाहिँ यस्तो थिएँ, पछाडि चक्रवाक भएर म राजा बनेको थिएँ। मन्त्रीहरूले पनि अगाडि हामी चाहिँ के थियौं, चक्रवाक थियौं, आज मन्त्रीको रूपमा हामी प्राप्त भएका रहेछौं। यिनीहरूले थाहा पाए प्यारोभक्त भागवतहरू, ओहो मैले यी कमिलाहरूको आवाज बुझ्नुको कारण राजाले पनि थाहा पाउनु भयो, म त सिद्ध पुरुष रहेछु। मेरो पिताले यसरी तपस्या गर्नु भएको रहेछ कि सम्पूर्ण प्राणीहरूको आवाज बुझ्न सक्ने पुत्र मलाई चाहियो भनेर भन्नुभएको रहेछ र उहाँको पुत्रको रूपमा म नै आएको रहेछु। राजालाई सबै कुरो थाहा भयो। भक्तवत्सल भगवानको जय। लाग्नुहोस् है, अब यो सबै कुरा के का कारणले भएको रहेछ? श्राद्ध गरेका कारणले गर्दा, श्राद्धको महात्म्यको कारणले गर्दा सबैले श्राद्धलाई अभिनन्दन गरे त्यो समयमा। ल हेर्नुहोस्, त्यो समयमा ब्राह्मणलाई अनेक गाउँ सहित प्रचुर मात्रामा धन सम्पत्ति ती राजाले दिए। अब बेहोसीबाट उठिसकेपछि, सबै कुरा ज्ञात भइसकेपछि दिए, विभिन्न गाउँहरू दिए, धन सम्पत्तिहरू दिए। अनि ब्राह्मणलाई विदा गरे। ब्रह्मदत्तले सबै कुरा ज्ञात भयो। ब्रह्मदत्तलाई राज लक्षणबाट युक्त आफ्नो पुत्र विश्वक्सेनलाई राज्यमा अभिषिक्त गरिदिए। त्यस पछाडि ओहो, म त आज रणभूलमा पो परेको रहेछु त, म त यस्तो सिद्ध रहेछु, पूर्व जन्ममा यस्तो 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 रहेछु, म त कौशिक ऋषिको पुत्रको रूपमा हामी 7 जना रहेछौं। आज हामी यहाँ 3 जना छौं, अरू 4 जना कहाँ गए थाहा छैन। अब हामीले पनि यो सम्पूर्ण कुराहरूलाई त्याग गरेर पितृभक्त भएर हामीले के गर्नुपर्ने रहेछ? भगवानलाई प्राप्त गर्नुपर्ने रहेछ। त प्यारोभक्त भागवतहरू, अब यिनले आफ्नी पत्नीसँग भने अरे, ओहो हे देवी, तिम्रै कारणले गर्दा आज म यो खोजमा निक्ले। म नहाँसेको भए तिमी रिसाउने थिएनौ, तिमी नरिसाएको भए मैले यसको खोजी गर्ने थिइन। आज मैले खोजी गरेँ, त्यो के कारणले? तिम्रै कारणले, तिम्रो पनि उद्धार होस् भन्दै उनी योगको आश्रय लिएर तपोबल को प्रभावद्वारा, योगको आश्रय लिए उनले। त्यस पछाडि तपोबलको प्रभावद्वारा ब्रह्म रन्ध्रद्वारा प्राण त्याग गरेर परम पद भगवान श्रीहरि विष्णुको रूपमा, भगवान विष्णुको पदमा उनी प्राप्त भए। र अरू 4 जनाले पनि, र ती 2 मन्त्री अनि अरू 4 जना, यी 7 जनाले भगवान श्री विष्णुलाई प्राप्त गर्दा भए। भक्तवत्सल भगवानको जय। वैकुण्ठ धामलाई यिनीहरूले प्राप्त गर्दा भए। के का कारणले गर्दा? पितृभक्तिका कारणले गर्दा। यहाँनिर सुतजी भन्नुहुन्छ, प्रयच्छन्ति सुतान राज्यम निर्णाम प्रीताः पितामहाः यैदं पितृमाहात्म्यं ब्रह्मदत्तस्य च द्विजाः। पितृहरू प्रसन्न भए भने मनुष्यलाई आयु, धन, विद्या, स्वर्ग, मोक्ष, सुख, पुत्र, राज्य प्रदान गर्दछन्। हे द्विजावर हो, हे शौनकादि 88,000 ऋषि हो, जो मनुष्यले ब्रह्मदत्तको यो पितृ महात्म्यको पाठ गर्दछन्, जो मनुष्यहरूले, जसले ब्रह्मदत्तको यो पितृ महात्म्यको पाठ अरूलाई सुनाउँदछन्, यो कथाहरूलाई सुनाउँदछन्, अथवा जसले यो कथा पढ्दछन्, अथवा जसले अरूलाई सुनाउँदछन् भने
उनीहरूले करोडौं कल्पसम्म ब्रह्मलोकमा प्रशंसित भएर बस्न पाउँदछन्। कल्पकोटि शतम साग्रम ब्रह्मलोके महीयते। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पितृभक्तले पनि भगवानलाई प्राप्त गर्दा रहेछन्। त्यसै कारणले त हामीले श्राद्ध गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ। केही भएन भने पनि पितृभक्तिले भए पनि व्यक्तिहरूको उद्धार हुन्छ है भनेर बारम्बार हामीले कराएका हौं। ल हेर्नुहोस् त, अब अगाडि गएर श्राद्ध, योग्य समय, श्राद्धको स्थान, विशेष नियमहरूको वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू। गर्दै गर्दै धेरै ज्ञानवर्धक कुराहरू रहेका छन्। आज हजुरहरूले सुन्नुभयो कि कसरी पितृहरूलाई हव्य कव्य प्राप्त हुन्छ, अनि पितृ महात्म्य के रहेछ, कसरी ती कौशिक ऋषिका पुत्रहरूले पितृ भक्ति गरेर उनीहरूले भगवान श्री हरि विष्णुलाई प्राप्त गरेका रहेछन्। यो ज्ञानवर्धक कथा प्रसंग हजुरहरूले श्रवण गर्नुभयो, अरूलाई पनि श्रवण गराउनु होला भन्दै म टीका पढ्न लाग्न चाहन्छु। जय